दर्शकवृन्द नमस्ते मुलुकको आर्थिक अवस्था मन्दीको डिलमा उभिएका बेला केन्द्रीय ब्याङ्कले सार्वजनिक गर्ने मौद्रिक नीतिप्रति धेरैको आशा र भरोसा थियो सङ्कटमा परेको अर्थतन्त्रलाई चलायमान बनाउन भन्दा पनि वित्तीय स्थायित्वलाई ध्यानमा राख्दै राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएको छ मुलुकको वित्तीय प्रणालीलाई कम जोखिमयुक्त चुस्त र अपेक्षाकृत परिणाममुखी बनाउन अपरिहार्य भइसकेका समय केही साहसी संरचनागत रूपान्तरणको थालनी मौद्रिक नीतिले गर्ने चर्चा अर्थ राजनीतिक वृत्तमा थियो तर यसपटकको मौद्रिक नीति कसैलाई नभिजाउने सबैलाई रिझाउने सजिलो बाटो समातेर उम्किएको विश्लेषण हुन थालेको छ अहिलेको अवस्थामा यो मध्यमार्गी रणनीतिले अर्थतन्त्र र वित्तीय प्रणालीका धेरैजसो जड भइसकेका समस्यालाई नबल्झाउन र रा थाती राख्न केही हदसम्म मद्दत गर्ने तर समाधानतर्फ भने उन्मुख नगराउने भएकाले यो मौद्रिक नीति विगतमा जस्तै नियन्त्रणकारी मनोदशाको शिकार त भएको छैन भन्ने प्रश्न उब्जिएको छ कसिलो र परम्परागत शैलीकै बजेट ल्याएका अर्थमन्त्रीले मौद्रिक नीति भने अत्यन्तै लचिलो वा विस्तारकारी होस् भन्ने अपेक्षा सार्वजनिक रूपमै राखिरहेका थिए तर यसको ठिक विपरीत मौद्रिक नीति पनि उस्तै परम्परागत र अपेक्षा गरिएभन्दा धेरै सङ्कुचनकारी नै आएको छ जसले अर्थतन्त्रको पुनरुत्थानमा तात्विक योगदान गर्ने दर्विला आधार प्रस्ताव गर्न सकेको छैन केन्द्रीय ब्याङ्कले ल्याएको मौद्रिक नीति सारमा कस्तो छ मुलुकको अहिलेको आर्थिक समस्याको सम्बोधन गर्न यो नीति सक्षम छ सहर बजारदेखि नागरिकका भान्सासम्म प्रभावित भएको अवस्थालाई मौद्रिक नीतिले त्राण प्रदान गर्ला सरकारको आर्थिक नीतिले सम्बोधन गर्न नसकेका समस्यालाई मौद्रिक नीतिले हल गर्ला यी र यस्तै प्रश्नको जवाब आजको फायरसाइडमा खोज्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा डक्टर युवराज खतिवडासँग मुलुकको अर्थतन्त्रसँग सम्बन्धित सबै निकायको अनुभव छ योजना आयोगको उपाध्यक्ष केन्द्रीय ब्याङ्कको गभर्नर र अर्थमन्त्री समेत रहिसकेका खतिवडा आर्थिक नीति र मौद्रिक नीति दुवै ल्याउने निकै कम व्यक्तिमध्ये पर्नुहुन्छ उहाँले मौद्रिक नीतिमै विद्यावारिधि हासिल गर्नुभएको छ डक्टर स्वागत छ हस् धन्यवाद यो अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अपेक्षाका बिच जुन राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति सार्वजनिक गरेको छ त्यसैबाट कुराकानी सुरु गर्न चाहेँ यो मौद्रिक नीतिप्रति यहाँको प्रतिक्रिया के आ, आ, हो होइन मौद्रिक नीति सामान्यत व्यावहारिक अवस्थालाई ध्यानमा राखेर आएको छ अहिले मौद्रिक नीति धेरै खुकुलो गर्ने ठाउँ थिएन किनभने मुद्रास्फीति दर आठ प्रतिशतको वरिपरि छ र त्यो चाहिँ घट्नको लागि कठिन छ त्यसलाई घटाउनु पनि राष्ट्र ब्याङ्कको उद्देश्य हो दोस्रो विदेशी मुद्रा सञ्चित बढेको छ भनिएको छ भुटानी सन्तुलन छ भनिएको छ तर त्यो आयात चाहिँ सोह्र प्रतिशतले घटेको कारणले सिर्जना भएको हो यदि आयात अघिल्लो वर्षकै तहमा भएको भए तिन खर्ब त अहिले पनि आयात बढी हुन्थ्यो अनि अढाई खर्ब जतिको भुक्तानी बचत त घाटामा गइसके हुन्थ्यो त्यसो हुनाले आर्थिक स्थायित्व कायम गर्नको लागि केन्द्रीय ब्याङ्कले गर्ने मूल्य शोधनान्तर र वित्तीय प्रणालीको स्थायित्व त्यो भनेको चाहिँ के हो भने ब्याङ्कहरूको कर्जा अस्वाभाविक रूपमा माथि नजाओस् अहिले ब्याङ्क कर्जा जिडिपीको नब्बे प्रतिशत माथि भइसकेको छ र ब्याङ्क कर्जा चाहिँ वास्तवमा भन्ने हो भने आवश्यकताभन्दा बढी गएको हो कि भन्ने विगतको चाहिँ पृष्ठभूमि पनि छ त्यो दृष्टिकोणले ब्याङ्कहरूको चाहिँ स्थायित्वको लागि पनि खुकुलो हुनु जरुरी थिएन आवश्यक सम्भावना थिएन मूल्य बाह्य क्षेत्रले पनि थिएन र छ प्रतिशतको आर्थिक वृद्धिको लागि चाहिने मौद्रिक विस्तार जरुरी छ भन्ने हिसाबले देशको अर्थतन्त्रमा देखेका समस्या समाधान गर्छ भन्ने यहाँको बुझाइ अब यो भनेको म यहाँ छलफल गरेर रा, राष्ट्रिय समस्या हल हुन्छ भने जस्तै प्रश्न हो क्या हुँदैन किनभने हामी दुईजनाभन्दा बाहिरको दुनियाँ अत्यन्त ठुलो छ बहस पनि विभिन्न चरणमा भए होलान् केन्द्रीय ब्याङ्क भनेको अर्थतन्त्रको एउटा सानो हिस्सा हो उसको प्रणाली भनेको अर्थतन्त्रका समस्या संरचनात्मक समस्या यति जटिल प्रकृतिका छन् मौद्रिक नीतिले त्यसलाई हल गर्न सक्दैन एक्लैले त्यसमा सरकारका सबै निकायहरू चाहिन्छ त मौद्रिक नीतिले व्यवसायका समस्या हल गर्छ गर्दैन यो प्रश्न चाहिँ प्रश्नजीवहरू छलफलमा ल्याउन सकिन्छ व्यवसायका समस्या भन्नाले कस्ता व्यवसायका व्यापार गर्ने कि उद्योग चलाउने कि घर जग्गा कारोबार गर्ने कि का निर्माण व्यवसायका कि साना मजौला व्यवसायीका कि यसमा छलफल गर्ने हो भने मौद्रिक नीतिले साना मजुवाला व्यवसायलाई सहयोग गर्ने काम गरेको छ ठुला व्यवसायीलाई साङ्केतिक रूपमा मात्रै लाई पनि हामी हेर्छौँ है भन्न खोजेको छ कृषकहरूलाई मोनिटरी पोलिसी आयो आयो गयो फाँसाफुसा केही मतलब हुँदैन तपाईँ त्यसो भन्नुहुन्छ त डक्टर साहब अहिले के देखेको छ भने देशको वित्त नीतिभन्दा पनि मौद्रिक नीतिप्रति चाहिँ धेरैको आशा भरोसा देखिन्छ नि यस्तो देखिन्छ तपाईँले कहीँ हुन्छ त्यस्तो कुराले काहीँ किन हुन्छ भने कसैले गरेनन् राजनीतिमा ठुला पार्टीले गरेनन् भनेर कसैलाई भोट दिए पनि त छन् नि जनताले होइन यस्तै हो हामीले सरकारका संयन्त्रले गर्नुपर्ने सारा कामहरू नगरेपछि यसबाट त्यान्द्रो आशा गरिएको हो क्या त्यो त्यान्द्रो आशा केन्द्रीय ब्याङ्कले कति पुरा गर्न सक्छ म तपाईँलाई जानकारी गराउँ नेपालमा अडतिस लाख कृषक परिवार छन् सबै सहुलियतपूर्ण ऋण लिने कृषिमा ऋण लिने सबै गऱ्यो भने डेढ लाख होलान् पैँतिस छत्तिस लाख परिवारलाई यसले छुँदै छुँदैन होइन अब व्यवसायीहरू दस एघार लाख छन् जम्मा ती दस एघार लाख व्यवसायमा साँच्चै ब्याङ्क ऋणको मारमा परेकाहरू एक लाख जति होलान् उनीहरूको चासो हो भयो अलिकति सेयरमा कारोबार गर्नेहरूको अलिकति चासो हुन्थ्यो उहाँहरू त्यति हिजो त देखिनु भयो आज त होलफुनु होला जस्तो मलाई पनि लाग्दैन त्यसो हुनाले मुख्य कुरो के हो भने मौद्रिक नीतिको दायरा आफैमा साँगुरो छ त्यो साँगुरोभित्र उल्लेख गर्ने काम गरोस् बाँकी कुरा अपेक्षा गर्नु पनि हुँदैन त्यो आवश्यक थिएन बजेटले चाहिँ के गर्यो भने मैले कर्का दरहरूबाट धेरै सहुलियत दिन सकिनँ हेर्नुहोस् गभर्नर तपाईँले ब्याज दरबाट अब सहुलियत दिनुहोस् है भनेर यो बजेटले गर्ने दायित्व मौद्रिक नीतिमा पन्साको कारणले अपेक्षा बढ्यो कुरो चाहिँ यस्तो त्यसमै मैले जोड्न चाहेँ डक्टर साहब कि जस्तो मौद्रिक नीति चाहिँ यहाँले भन्नुभएको जस्तो अलिकति कसिलो अलिकति यो सङ्कुचनकारी हुँदाखेरि त्यो आर्थिक वृद्धिहरू भेट्न हामी सक्दैनौँ कि भन्ने सञ्चय प्रकट भएको छ नि त्यो शङ्का चाहिँ मलाई पनि लाग्छ छ प्रतिशतको आर्थिक वृद्धि भनिया छ साढे छ प्रतिशतमा मूल्यवृद्धि राख्छु भनिया छ अनि त्यो छ प्रतिशतको आर्थिक वृद्धिलाई धान्न र चाहिँ त्यो मुद्रास्फीति बराबरको त थप पैसा पनि चाहियो भनेपछि बाह्र तेह्र प्रतिशतको त कर्जा वृद्धि त हुनुपर्थ्यो कि साढे एघारमै राखेको छ त्यस कारण त्यति ब्याङ्क कर्जाले सम्पूर्ण चाहिँ आर्थिक वृद्धिको लागि काम गर्दैन कि यो शङ्का गर्ने पोइन्ट यो हो तर कुरो के हो भने हाम्रा सम्पूर्ण कर्जाहरू उत्पादक क्षेत्रमा गएको भए आर्थिक वृद्धि गरेको भए अघिल्ला अघिल्ला वर्ष बिस पच्चिस तिस प्रतिशतले कर्जा विस्तार हुँदा आर्थिक वृद्धि पनि त बाह्र पन्ध्र प्रतिशतले त हुनुपर्थ्यो होला नि त किन दुई प्रतिशत भयो किन दुई प्रतिशत भयो त्यसैले पहिलो कुरा के हो भने ब्याङ्क कर्जा नै आर्थिक वृद्धिको लागि प्रमुख कारक होइन पहिलो बुझ्नुपर्ने कुरा यो हो र ब्याङ्क कर्जा सदुपयोग भयो भने मात्रै त्यो कारक हुन्छ दु दुरुपयोग हुने अथवा अनुत्पादक क्षेत्रमा कर्जा गइराख्यो भने त्यसले आर्थिक वृद्धिलाई कुनै सरकार राख्दैन पहिलो कुरा यो दोस्रो कुरा के हो भने पाँच प्रतिशतको आर्थिक वृद्धि स्वाभाविक रूपमा धेरै थप लगानी नगरे पनि हुन्छ भएको क्षमता अर्थतन्त्रको भएको क्षमता तपाईँले राम्रोसँग चलाउनु भयो भने पाँच प्रतिशतको आर्थिक वृद्धि हुन्छ अहिले के छ उद्योगहरूको क्षमता एक तिहाईमा चालिस प्रतिशत पैँतालिस प्रतिशत पचास प्रतिशतले चल्या भन्छौँ हाम्रा अरू पूर्वाधारका चाहिँ उपयोगिताकै कुरा गर्ने हो भने अहिले बर्खा पो शत प्रतिशत हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूको चाहिँ होइन प्रतिफल आइरहेको छ उत्पादन भइरहेको छ त्यो पनि सक्दैनौँ हाम्रा त्यस्ता कतिपय धेरै पूर्वाधारहरू चाहिँ हामीले समयमा र रा चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्यो भने छ प्रतिशतको वरिपरि आर्थिक वृद्धि हासिल गर्न नसकिने आधार छैन तर कुरो के हो भने त्यसको लागि ब्याङ्क कर्जा कारक हो भनेर त्यो नभएको कारणले अब कर्जाको सवाल उठाइहाल्नु उठा होइन जस्तो अब ब्याजहरू घटाउने र यो कर्जाको पहुँच विस्तार गर्ने कुनै पनि खालका कार्यक्रम चाहिँ अब नभएकाले पनि यो मौद्रिक नीतिप्रति खास उत्साह देखिन व्यवसायको भन्ने पनि सुन्नमा आएको छ यसप्रति यहाँको धारणा के हो धेरै उत्साह आयो भने त अघिल्लो वर्ष जस्तो भइहाल्छ नि जस्तो हिजो सेयर बजारमा उत्साह आयो नि म त्यसैले आज हेर्दैछु भन्दैछु उहाँहरू किन उत्साहित हुनुभयो मैले बुझ्दै बुझिनँ अब खाली ऋणको जोखिम भार चाहिँ एक सय पचासबाट एक सयमा झार्ने भयो भने यस्तो तपसिलको बजार यस्तो तपसिलको चाहिँ आर्थिक यो वित्तीय मौद्रिक सुधारबाट त्यति धेरै उत्साही हुनु पनि पर्दैन र अहिलेको कुराबाट व्यवसाय निरुत्साहित हुनु पनि पर्दैन निरुत्साहित हुनुपर्ने पनि ठाउँ छैन म कारण दिन्छु पहिलो कुरो ब्याजदर त घट्दैछ नि त ब्याजदर त घट्दैछ एकैचोटि नघटला पोइन्ट फाइभ वान त घट्ला खाली कुरो के हो भने हिजो बढ्दा एकैचोटि सातबाट चौध भयो अब अहिले घट्दा चाहिँ बिस्तारै एक वर्षमा कहिले त्यो आउने हो एक अङ्कमा दोस्रो कुरा के छ भने साढे पाँच खर्बको कर्जा त फेरि पनि बजारमा जाँदैछ नि अनि हाम्रो उद्योगले चाहिँ उत्पादनमूलक उद्योगले खास गरी वर्किङ क्यापिटल चालु पुँजी कर्जा साढे पाँच खर्बभन्दा बढी कति चलाउला नि त एक वर्षमा त्यसो त उहाँहरूलाई त कर्जा पुग्छ त अब बाँकी रह्यो कसलाई कर्जा चाहिने व्यापार गर्नेलाई व्यापार गर्नेको कर्जा भनेको त के हो खुब लामो कर्जा भनेको तिन महिनाको हुन्छ एलसी खोल्यो सामान ल्यायो बेच्यो फेरि सामान ल्याए बेच्यो त्यो त रिभल्भिङ हुन्छ अनि सामान ल्याउने पैसा कमाउने ब्याङ्कमा नतिर्ने पैसा लगाएर अन्त लगानी गर्ने अनि पैसा भएन भन्न गऱ्यो भने त जहिले पनि पुग्दैन अब यहाँनिर कर यो कर्जाको कुरा गर्दा जस्तो यो आवासीय घर कर्जा सीमाको वृद्धि अनि पचास लाखभन्दा साना सेयर कर्जा तथा पच्चिस लाखभन्दा बढी साना हायर पर्चेजकर्ता र सूचीकृत घर जग्गा व्यवसायीबाट चाहिँ नै भएका घर जग्गा कर्जामा जोखिम भार घटाउने जुन काम गरेको छ नि त्यसले चाहिँ बजारको माग सम्बोधन गर्नको लागि मात्र यो आएको भनेर टिप्पणी भएको छ भने तपाईँ के भन्नुहुन्छ त्यसलाई साङ्केतिक रूपमा सम्बोधन गरिदिए हो कहिलेकाहीँ कस्तो गरिन्छ भने म बजेटको उदाहरण दिन्छु सारा चिजहरूको भन्सार मूल्य बढाइसकेपछि भन्सार दर बढाएपछि टिका चुरा धागोको भन्सार घटाएको छु भनेर ताली त्यो सांसदहरूले ताली पेट्ने ठाउँ हुन्छ नि त्यो बनाइन्छ क्या राजनीतिमा त्यो नीतिले पनि त्यो ताली पेट्ने ठाउँ बनाइदिए अब त्यति मात्रै हो भने कता कता यो अलि पोलिटिकली गाइडेड भएर आयो भने होइन पोलिटिकली सेन्ट्रल ब्याङ्क पोलिटिकली गाइडेड हुँदैन त्यो होइन तर के हो भने तपाईँहरूको मागलाई हामीले सम्बोधन गरेका छौँ है भने पहिलो कुरो त के हो भने सैद्धान्तिक रूपमा भन्ने हो भने केन्द्रीय ब्याङ्कसँग जनताले सोझै सरोकार राख्ने कुरै होइन केन्द्रीय ब्याङ्कले त्यो जान्दै जान्दैन केन्द्रीय ब्याङ्कले आफ्नो नियमनकारी निकायहरू राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालय नेपाल सरकार अरू अरू मात्रै जान्दछ ग्राहकहरूले जान्ने भनेको ब्याङ्क हो ब्याङ्कहरूले जान्ने भनेको केन्द्रीय ब्याङ्क हो ब्याङ्कहरूको कुरा के थियो त भन्दा ब्याङ्कका कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले सुन्यो सुनेन ब्याङ्कको कुरा राष्ट्र ब्याङ्कले नसुनेको कारणले ग्राहकको कुरा चाहिँ ब्याङ्कहरूले सुन्न नसकेको हो भने त्यसरी पो व्याख्या गर्नु पर्यो त अहिले चाहिँ यो अर्थतन्त्रका बाह्य सूचकहरू चाहिँ अलिकति सकारात्मक देखेका छन् र त्यही उपलब्धिलाई सुरक्षित राख्दै चाहिँ नै आर्थिक गतिविधि चलायमान बनाउँछौँ भनेर दावी चाहिँ राष्ट्र ब्याङ्कले र गभर्नर महाप्रसाद अधिकारीले पनि गर्नुभएको छ यो आन्तरिक अर्थतन्त्र सबल नभइकन हामीले भने जस्तो हामीले खोजे जस्तो आर्थिक समृद्धि आर्थिक वृद्धि हासिल हुन्छ ए होइन होइन यो बाह्य अर्थतन्त्र सबल, सबल हो भनेर के परिसूचकलाई भन्छन् मान्छेले तेइस पर्सेन्ट लगभगले निर्यात घटेको छ अनि पुँजीगत सामानको आयात घटेको कारणले समग्र आयात घटेको छ तपाईँको आर्थिक वृद्धिलाई चाहिने पुँजीगत सामानको आयात एक तिहाइले घटेको छ यो सबै सबल पक्ष हो अनि हामीले पर्यटनबाट जति पैसा ल्याएको छौँ नि त्यसको दोबर पैसा त हामीले शिक्षा बापत बाहिर भुक्तानी दिएर पठाइराखेका छौँ सेवा क्षेत्र हाम्रो घाटामा छ त्यत्रो हामी सेवा क्षेत्रबाट आमदामी गर्छौँ भन्ने होइन अनि हामीले जतिसुकै कुरा गरे पनि हामीले पर्यटनबाट कमाएको आमदामी भनेको त्यो लाउरेहरूले फर्काएर ल्याएको पेन्सन जति पनि पुगेको छैन सोह्र सत्र प्रतिशतले आयात घट्दा पनि चालु खाता घाटामै छ अनि अलिकति रेमिटेन्स बढेर अलिकति भुक्तानी सन्तुलन भयो भनेर अनि यो त कस्तो हो भने दुर्घटनामा कोही बितेको मान्छेलाई यसो हेर्दाखेरि धन्न आँखा चाहिँ सग्लै रहेछ चा, भने जस्तो कमेन्ट हो अर्थतन्त्र बाह्य क्षेत्र जटिल छ कमजोर छ जोखिमपूर्ण छ खाली विदेशी मुद्रा सञ्चित आयातमा नियन्त्रण गरेको कारणले बढेको हो आयातमा नियन्त्रण गरेको कारणले हुन्डी चलेन त्यसको कारणले रेमिटेन्स बढायो कुरो यति नै हो तर हामी कहाँ चाहिँ रेमिटेन्स थुप्रियो भने बित्तिकै यो सबै सूचकहरू चाहिँ राम्रो छन् सकारात्मक छन् भन्ने बुझाइरहनलाई त्यही भएर त अर्थशास्त्री चाहिन्छ नि छलफल गर्नलाई <laughs> यो औद्योगिक गतिविधि अहिले अहिले यहाँले भन्नुभयो ठप्प छन् कि आफ्नो क्षमताअनुसार चल्न सकेका सा छैनन् उद्योग कल कारखाना धन्दाहरू पनि भन्नुभयो यहाँले बजारमा मन्दी छ बजारको मन्दी प्रत्येक नेपाली नागरिकको भान्सासम्म पुगिसकेको अवस्था रहेको छ अब साना तथा घरेलु उद्योगको बारेमा पनि यहाँले अहिले कुराकानी गरिसक्नु भयो यतातर्फ चाहिँ मौद्रिकले खास सम्बोधन गर्नुपर्ने थियो त यतातिर चाहिँ ध्यान अलिक कम गयो कि भन्नेहरू पनि छन् निक्सा त्यहाँ तर्क गर्ने ठाउँ होला मैले मौद्रिक मैल नीति पढ्दा दुई तिनवटा कुरा देखेँ पहिलो कुरा त के हो भने ब्याङ्कको अब बेस बेसरेट घट्दैछ रेटमा दुई प्रतिशतभन्दा बढी प्रिमियम नलिनु भनिस यी क्षेत्रहरूलाई साना साना कर्जाहरूको ऋण जोखिम भार पनि कम राख्छु भनिछ होइन त्यो हिसाबले सकारात्मक देखिन्छ तर कुरो के हो भने त्यस्तो ऋण दिनलाई केन्द्रीय ब्याङ्क त निर्देशन दिने भयो वाणिज्य ब्याङ्कहरूले विकास ब्याङ्कहरूले अथवा वित्तीय प्रणालीले त्यसलाई कसरी रेस्पोन्स गर्छ त्यो महत्त्वपूर्ण हुन्छ खुद्रा ऋणमा उनीहरू अब जान्छन् कि थोक ऋण ए एउटै व्यवसायलाई सत्तरी पचहत्तर असी अर्ब ऋण दिइरहेर त्यो साढे पाँच खर्ब सिद्ध्याउने हो कि त्यो साढे पाँच खर्ब चाहिँ यस्ता व्यवसायको लागि दिने हो यसमा राष्ट्र ब्याङ्कले अलिकति कर्जा नीतिलाई अलिकति मिलाउनुपर्छ है कर्जा नीति भनेको मौद्रिक नीतिभन्दा फरक कुरा हो त्यो भनेको कर्जालाई मात्रै कता लगाउने भनेर निर्दिष्ट गर्ने कुरा हो त्यो ब्याजको माध्यमबाट होला डाइरेक्ट निर्देशन दिएर होला त्यो वाणिज्य ब्याङ्कहरूलाई अलिकति नैतिक दबाब दिएर होला केही गरेर त्यो गऱ्यो भने त्यो क्षेत्रलाई अहिलेकै मौद्रिक नीतिले दिएको पैसाले चाहिँ पुग्छ तर मुख्य कुरा के हो भने ब्याङ्कहरू त्यसतर्फ उद्धत छन् कि छैनन् ठुला ठुला व्यवसायलाई चाहिँ बेस्ट रेटभन्दा तलको रेटमा पनि ऋण दिइहाल्ने अनि साना मजौला व्यवसायहरूलाई चाहिँ बेस रेटमा पाँच पर्सेन्ट छ पर्सेन्ट प्रिमियम ठोक्ने यो किसिमको यस्तो किसिमको अन्यायपूर्ण व्यवहार ब्याङ्कहरूले नगरुन् भन्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले चनाखो हुनुपर्ने चाहिँ मैले देखाएको छु यो बेस रेटको कुरा पनि साहब जस्तो यहाँले पनि भन्नुभयो कि यस्तो बेस रेट आफू अनुकूल चाहिँ ब्याङ्कहरूले गर्छन् अथवा आफ्नो सुविधाको लागि अथवा आफूलाई फाइदा हुने गरी प्रयोग गर्छन् भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ तपाईँ क्लियरै हुनुहुन्छ होइन बेस रेटको फर्मुला आफैमा राष्ट्र ब्याङ्कले अहिले पछिल्लो चरण कसरी गरिएको छ किनभने त्यो त्यसको सुरुमा स्पेरेड सिट क्यालकुलेसन मैले आफैले गभर्नरको डेस्कटप कम्प्युटरमा राखेर गरे हौँ ती यति भयो भने ब्याङ्कहरूलाई नाफा पुग्छ पन्ध्र प्रतिशत नाफाको लागि यति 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 रेट भयो यति राख्यो भने उहाँहरूको वा कस्ट फन्ड प्लस अरू अपरेटिङ कस्ट राखेर रा। यतिभन्दा माथि चाहिँ जाँदाखेरि ब्याङ्कहरूलाई पुग्छ भनेर गरिएको थियो अब अहिले बेस रेट कसरी क्यालकुलेसन गर्दै हुनुहुन्छ त्यसको एउटा विधि होला दोस्रो कुरा चाहिँ ब्याङ्कहरूले बेस रेटलाई भन्दा माथि प्रिमियम लिने कुराहरू त्यो त छताछुलै भएन र राष्ट्र ब्याङ्कले पैसा फिर्ता गराएन कति अर्ब रुपियाँ त स्वाभाविक रूपमा प्रिमियम लिएको भएर फिर्दै गराए त तिरे त त्यसैले अब मैले के भनिराख्नै परेन यसमा तर मेरो कुरा के हो राष्ट्र ब्याङ्कलाई फेरि पनि भने त्यो तिराउने स्थितिमा पुग्नु हुँदैन राष्ट्र ब्याङ्क न तिर नल्याओ त्यो लिन पाइँदैन भनेर प्रिभेन्टिभ मेजरमा केन्द्रीय ब्याङ्क जानुपर्छ त्यो उठाइसकेपछि तिर भन्ने कुरो चाहिँ ढिलो भयो रेस्पोन्स यहाँले यो मौद्रिक नीति आउनुभन्दा केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रममा यो ब्याङ्कहरूको कर्जा प्रभाव पनि वार भारती दिनु हुँदैन अनि राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति चाहिँ अलि हुन्छ नि यो खुकुलो होइन अलिक बलियो अलिक कस्ने खालकै ल्याउनुपर्छ भनेर भन्नुभएको थियो यो यही कारणले हो यहाँले भन्नुभएको कुरा सम्भवतः मैले खुकुलो मौद्रिक नीतिको लागि ठाउँ छैन भनेको थिएँ होला है अलिअलि कसिलो त कसिलो यो सेन्समा कि हाम्रा केही क्षेत्रहरूमा अस्वाभाविक कर्जा विस्तार हुँदाखेरि त्यहाँ चाहिँ ती फोकाहरू पानीका फोका जस्ता अर्थतन्त्रमा फोकाहरू देखिन थाले ती फोका अहिले फुट्दैछन् त्यस्ता फोका सिर्जना नहुन् भन्नुको लागि भने उहाँहरूलाई मेरो भनाइ के थियो भने ब्याङ्कहरू पनि थकाइ मार्नुहोस् व्यवसायहरू पनि अन्त कहाँ कहाँ लानुभएछ पैसा फिर्ता ल्याउनुहोस् र ब्याङ्कलाई तिर्नुहोस् ब्याङ्कलाई स्रोत हुन्छ यही स्रोतले तपाईँहरूलाई थप चालु पुँजी कर्जा दिनको लागि पुग्छ त्यो हो कुरा ब्याङ्क तथा वित्तीय संस्थामा खराब कर्जा नै झनै झनै साढे तिन प्रतिशतभन्दा बढी छ र यो खराब ऋणहरूको सूची कुराकानी गर्ने हो भने यो सत्तरी हजार नागेको छ उनीहरूलाई यो मौद्रिक नीतिले केही राहत प्रदान गर्छ <laughs> राहत होइन त्यो त कारवाही गर्नुपर्ने हुन्छ ब्याङ्कको ऋण नतिर्नेहरू कारबाहीमा पर्छन् अब मात्रै मा, के हो भने कुनै भवितव्यले भनिलिनुहोस् कहिले भूकम्प भयो होला नाकाबन्दी भयो होला कोभिड भयो होला यस्ता विशेष परिस्थितिमा ऋण तिर्ने अवधि केन्द्रीय ब्याङ्कले अलिकति पर दिन सक्छ सारेको साह्रै छ त एक वर्षदेखि यो असारमा शान्तसम्म त सारेकै थियो त्यसो हुनाले पहिलो कुरो त राहत भनेकै त्यही थियो कि ऋण तिर्ने अवधि परस हारिदियो त्यो भनेको ब्याङ्कको पुनर्तालिकीकरण पुनर्संरचना पुनर्संरचना भनेको अलिअलि तिमीतिर बाँकी थपेर पनि दिउँला भनेको हो त्यो फेरि त्यो पनि गरेकै थियो त्यो पनि राहतै हो तर के चाहिँ गर्नु हुँदैन भने राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरू मार्फत सहुलियत पनि दिनुपर्छ तर नतिरी बसेर अटेरी गरेर अनि फेरि राजनीतिक लबिङ गर्ने र चाहिँ ब्याङ्कको विरुद्धको जुलुस निकाल्ने काम पनि फेरि त्यो चाहिँ त्यो चाहिँ गलत हुन्छ मात्रै मेरो भनाइ के हो भने बेसमा आवश्यकताको आधारमा हिजो पर्यटनलाई समस्या थियो कि उत्पादनमूलक उद्योगलाई समस्या थियो कि त्यो चाहिँ हेरौँ निर्माण व्यवसायका के समस्या थियो हेरौँ त्यसको आधारबाट अनि त्यो त्यो वर्गलाई चाहिँ सजिलो हुने गरी पुनर्तालिकरण अथवा यसो होला यति कोभिड कालमा हामीले जे जे कुराहरू एकदमै हुन्छ नि खुकुलो पारिदिउँ अथवा छुट दियौँ त्यसको सारा चाहिँ रिफ्लेक्सन चाहिँ अहिले हामीले भोगिरहेको होइन कोभिड कालमा दिनु पनि पर्थ्यो अप्ठ्यारो बेलामा त राज्यले हेर्नु पनि पर्छ तर कोभिड पछि व्यवसाय राम्रो हुँदै गयो आर्थिक वृद्धि त पाँच दशमलव आठ प्रतिशत भयो भने होइन र अघिल्लो वर्ष अनि छ प्रतिशतको आर्थिक वृद्धि हुँदा त अर्थतन्त्र त चलायमान भइसकेको रहेछ सबैले त आमदामी गरिरहेको रहेछन् भने त्यो अनुसारको नीतिमा अलिक कसिलोपना त त्यो बेलै ल्याउनु पर्थ्यो राष्ट्र ब्याङ्कले अलि ढिलो भयो भन्दैछु मैले त्यो कारणले हो त्यसैले मुख्य कुरो के थियो भने हिजोका खुकुला नीतिहरूको निरन्तरता भइरहन्छ भनेर कसैले पनि सोच्नु हुँदैन एउटा कालखण्डमा परिस्थितिमा यो सुविधा पाइएको हो यो सुविधा सधैँ पाइँदैन है भन्ने कुरा बुझिदिएको भए व्यवसायीले अहिलेको स्थिति आउने थिएन उहाँहरूले आफ्नो व्यवसायको योजनाहरू त्यसै गरी बनाउनु हुन्थ्यो दोस्रो कुरा के हो भने व्यवसायका सम्पूर्ण समस्या ब्याज दरसँग मात्रै सम्बन्धित छैनन् कोभिड कालमा त म पनि अर्थमन्त्री थिएँ मैले के भनेपछि तपाईँहरूको कुरा के हो ज्याला दिन सकिँदैन भन्ने कुरा हो भने ल ज्याला तिर्नको लागि ज्याला तिर्नको लागि चाहिने ऋण बरू ब्याङ्कबाट दिउँला श्रमिकलाई ननिकाल भने हो होइन तर अब कुरो के हो भने कोही न्यूनतम ज्यालाको लागि हडताल गरिरहने कोही करका दरहरू बढाइरहने कोही यातायातको लागत बढाइदिइरहने कोही भन्सारका दरहरू बढाइरहने अनि सबै समस्या चाहिँ मौद्रिक नीतिले हल गरिदियो भन्न खोज्यो भने त्यसलाई भारी बढी हुन्छ क्या त्यति मात्रै कुरा हो यो अब कर्जा विस्तारकै बारेमा कुराकानी गरौँ यो पटक सीमा केही घटाइएको छ होइन अनि निजी क्षेत्रमा जाने ऋण नै अब एघार दशमलव पाँच प्रतिशत मात्र हुने भनिएको छ यो अर्थतन्त्रको सबैभन्दा ठुलो हिस्सा ओगट्ने भनेको चाहिँ निजी क्षेत्र हो र त्यहाँ नै कर्जा प्रवाह कम भयो भने आर्थिक वृद्धि दर अथवा हामीले खोजेको चाहिँ समुन्नति अथवा समृद्धि कसरी हासिल होला करिब करिब साढे पाँच खर्ब कर्जा जान्छ ब्याङ्कहरूबाट त्यो बाहेक सहकारी क्षेत्र पनि छ होइन त्यो बाहेक अब अरू अरू कर्जा दिने कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष अलिअलि आफ्ना सदस्यहरूलाई कर्जा दिनेहरू छन् हुँदा हुँदा अहिलेको सामाजिक सुरक्षा कोष पनि पैसा दिने भएको छ होइन यसरी पैसा दिने त धेरै छन् त्यसो हुनाले त्यो साढे पाँच खर्बले हाम्रो खास खास क्षेत्रहरू कृषिलाई पुग्छ म्यानुफ्याक्चरिङ खास गरी उत्पादनमूलक उद्योगलाई पुग्छ पर्यटन उद्योगलाई पुग्छ र चाहिँ अरू केही साना मजाला व्यवसायलाई पुग्छ छताछुलो चाहिँ हुँदैन हाम्रो खोजाए चाहिँ अलिक छताछुलो अघिल्लो वर्षको जस्तै तिस प्रतिशतले बढोस् भन्ने होला कर्जा त्यसरी हुँदैन अलि टाइट हुन्छ आर्थिक स्थिति अलि टाइट हुन्छ तर कुरो के हो भने कर्जाभन्दा पनि केन्द्रीय ब्याङ्कको के हेर्नुपर्छ भने मुद्रा प्रदाय साढे बाह्र प्रतिशत भनेर लक्ष्य गरिरहेछ त्यसमा विदेशी मुद्रा सञ्चित बचतमा हुन्छ र चाहिँ कर्जा साढे बाह्रको मुद्रा प्रदाय भने होला मलाई के लाग्छ भने अब एक वर्षपछि हेरौँला स्वतन्त्र स्थिति घाटामै जान्छ अनि त्यसपछि निजी क्षेत्रको कर्जा अलि बढी हुन्छ अनि विस्तृत मुद्रा प्रदाय चाहिँ ठिकै ठाउँमा हुन्छ मौद्रिक सन्तुलन कायम भयो भन्नेलाई राष्ट्र ब्याङ्कलाई ठाउँ हुन्छ केही नोक्सान हुँदैन अब अलिकति उत्पादन वृद्धि र लगानी सिर्जनाका बारेमा कुराकानी गरौँ डाक्टर साहब यो हामी कहाँ चाहिँ यो साना तथा मजौला उद्योगमा खास लगानी वृद्धि हुन सकेको छैन अनि रोजगारी सिर्जना हुन पनि सकेको छैन त्यसै कारणले गर्दाखेरि यो कृषि उद्योग पर्यटन लगायतका क्षेत्रमा ऋण त्यति सहज पनि देखिँदैन अब यसलाई चाहिँ कसरी लिने होइन कृषिमा सहज रूपमा दिएको देखिहाल्नुभयो कृषकले लिनु भयो गैर कृषकले लिनु लिनुभयो होइन दोस्रो कुरो कृषिमा लगानी गर्न जोखिमका मात्राहरू छन् त्यो भएर हामीले बाली बिमा पशुबिमा पनि गऱ्यौँ बिमा गर्दाखेरि त्यसको प्रिमियम चाहिँ सरकारले असी प्रतिशतसम्म हालिदिने धेरै व्यवस्था त म अर्थमन्त्री हुँदा नै गरियो त्यो भएर ऋण लिने कृषक आफू पनि आफ्नो पनि सुरक्षा होस् भनेर उसको पनि बिमा गरिदिने त्यतिसम्म पनि व्यवस्था गरियो तै पनि एक डेढ लाखले भन्दा त्यो बढी लिन पाएको स्थिति रहेन मूल कुरो के हो भने साना किसानहरूलाई ऋण दिँदा ब्याङ्कहरूले हेर्ने दुईवटा कुरा एउटा व्यावसायिक जोखिम बाली हो पशु हो पशु त सासै निक्लिहाल्दा कि बाली हो ढलिहाल्दा कि बिमाको कुरा कहिले हो कहिले एउटा जोखिम देख्नुहुन्छ दोस्रो ज्ञान छैन कृषि क्षेत्रमा पहिले चाहिँ लगानी गर्दा थुम् सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा कृषि प्राविधिकहरू हुन्थे अहिले ती प्राविधिक छैनन् सबै बिबिए एमबिए पढेकाहरू राम्रो युनिभर्सिटी कलेज पढेकाहरू हुनुहुन्छ उहाँहरूलाई कृषिको थाहा छैन मैले आफैले कतिपय कृषि चलाइराखेको शाखामा गएर हेर्दाखेरि उहाँहरूले के भन्नु भने सर हामीलाई त डर लाग्छ त्यो सास फेर्ने चिजलाई ऋण दिएर फाँसो खुस्क्यो भने त सिद्धिग भन्छ अर्को कुरा धितोको कृषिको जमिन धेरै बाटो नभए धितोमा जाँदैन अनि धितो नभएपछि ब्याङ्कहरूले ऋण दिन चाहँदैनन् दोस्रो कुरा तेस्रो कुरो असुलीमा समस्या हुन्छ कृषकहरू भनेको अलि छरिका हुन्छन् वरपर हुन्छन् सहरको जस्तो एक ठाउँ त हुँदैन अनि त्यसको प्रशासकीय कुरो पनि हुन्छ र यो सबैभन्दाखेरि कृषिको उत्पादनको बजार सुनिश्चितताको विषय नभएकोले कृषिमा होइन पर्यटनमा पैसा गएको छ हेर्नुहोस् नगएको होइन अब यति धेरै पाँच तारे होटल अहिले कति थपिसक्यो हेर्नुहोस् त त्यो पैसा गएकै हो नि जलविद्युतमा पर्यटनमा पैसा प्रशस्तै गएको साना उद्योग साना मजाले उद्योगमा पनि आफ्नो लगानीको निश्चित प्रतिशत साना मजालामा पनि लगाउनु भन्ने निर्देशन छ राष्ट्र ब्याङ्कको गएको पनि छ तर कुरा के छ भने उनीहरूलाई संरक्षणको समस्या छ साना मजाला उद्योगको उत्पादनको संरक्षण गर्न अहिलेको खुला व्यापार नीतिले खुला सिमानाको कारणले सस्ता छिमेकी बजारबाट आउने वस्तुको कारणले उनीहरूलाई त्यो टिक्न गाह्रो छ र त्यो समस्या भएको अब सरकारले स्वदेशी उत्पादन पहिले पन्ध्र अहिले बिस प्रतिशतसम्म महँगो भए पनि किन्छु भनिया छ यदि त्यस्ता उत्पादन हामीले किन्न सक्दिने हो भने मात्रै त्यहाँ कर्जा प्रभाव बढ्न सक्ने स्थिति हुन्छ मूल कुरो यो तिनटै क्षेत्रमा बजारको हो भनेर बुझ्नुपर्छ तर उद्योगिक चाहिँ भनाइ अर्कै छ डक्सा उनीहरू के भन्छन् भने तेह्र प्रतिशतको ऋण लिएर अथवा तेह्र प्रतिशत ब्याज दरमा ऋण लिएर हामीले पच्चिस प्रतिशत नाफा कमाउन सकेनौँ भने त त्यो तिर्न पनि सकिँदैन र व्यवसाय गर्न सक्ने अवस्था पनि छैन भनेर उहाँहरूले भन्दै आउनु भएको छ फेरि त्यो हामी कहाँ त्यो वातावरण बन्छ यस्तो बन्चा। होला नाफा त सबैले आफ्नो लगानीको अनुपातमा बराबरै खोज्ने होला ब्याङ्कहरूको नाफा कुनै बेला औसत पच्चिस प्रतिशत थियो बिस पन्ध्र हुँदै अहिले दस एघार बाह्र प्रतिशतमा आयो अब उहाँहरूले पनि बाह्र प्रतिशत नाफाको कुरा गर्नु गर्नुपऱ्यो पहिलो कुरा त मिलाउनु पऱ्यो नि तालमेल तिमी दस पर्सेन्ट मात्रै नाफा खाऊ म चाहिँ पच्चिस खान्छु भन्न पाइएन ना। मेरो नाफा दस प्रतिशत मात्रै छ तिमीले बाह्र पर्सेन्ट नाफा खाने गरी ब्याज लिन पाउँदैनौ त्यो तर्क चाहिँ अब व्यवसायले गर्नुपर्ने त्यो तर्क गर्नुपर्छ एउटा कुरो दोस्रो कुरो ब्याजको अंश कति हो व्यवसायको भने नि पन्ध्रदेखि पच्चिस प्रतिशत हो कुनै कुनै व्यवसायको अलि बढी होला अनि त्यो सम्पूर्ण व्यावसायिक लागत चाहिँ त्यही ब्याङ्कको ब्याज दरमा मात्रै बोकाएर अनि आफ्नो रेन्टल होला ज्यालाको कुरो होला कच्चा पदार्थको कुरा होला निर्यात गर्दाखेरि अथवा बजारमा लाँदाखेरिको यातायातको लागत होला अनि ढुवानी ढुवानी खर्च दुई वर्षमा तिन वर्षमा दुई गुणा भएको छैन र अनि त्यो पनि ब्याज दरले नै हेरिदियोस् भन् ब्याजदर कम हुनुपर्छ त्यसमा सङ्कै होइन तर कुरो के हो भने सम्पूर्ण कारोबार लागत उत्पादन लागत घटाउनेतर्फ उहाँहरू पनि लाग्नुपर्छ व्यवसायमा पनि नयाँ प्रविधि पनि लिएर आउनु पऱ्यो श्रमिकको उत्पादकत्व बढाउने काममा पनि लाग्नु पऱ्यो अनि सरकारले व्यावसायिक लागत घटाउनलाई अरू कुराहरू पनि सँगसँगै गरिदिनु पऱ्यो अनि त्यही एउटा ब्याज दरको पछि हामीलाई हेर्दाखेरि त्यो ब्याज दरलाई पनि भारी बढी भयो क्या एकातिर अब हामी पुँजी निर्माणको कुराकानी गर्छौँ तर हाम्रो चाहिँ पुँजी पलायन भइरहेको भन्ने बारेमा अघि यहाँले भनिहाल्नुभयो कि रेमिडेन्स आएको छ तर त्यसकै अनुपातमा चाहिँ अब यो शिक्षाको नाममा पनि बाहिरिरहेको अवस्था छ यो मुलुकभित्रै पुँजी निर्माण गरेर अर्थतन्त्र सुधारमा चाहिँ नै यो ब्याङ्क र वित्तीय संस्थाहरूको भूमिका ठुलो हुने कुरामा त कसैको दुईमा छैन होला तर यसतर्फ चाहिँ केन्द्रीय ब्याङ्कले सहजीकरण किन गर्न नसकेको पुँजी पलायनको त दुइटै पाटो हुन्छ केन्द्रीय ब्याङ्कले विदेशी विनिमयको नियमन राम्रोसँग गर्न सकेन भने पुँजी पलायन हुने एउटा कुरो हो तर त्यो चाहिँ समग्र आर्थिक प्रशासनसँग जोडिएको कुरा जस्तो भन्नुहोस् सय रुपियाँको सामान डेढ सयको चाहिँ एलसी खोलेर इम्पोर्ट गर्यो डेढ सय रुपियाँ ब्याङ्कबाट भुक्तानी गर्यो सय रुपियाँको सामान आएको छ उसले अलिकति यहाँनिर चाहिँ भन्सार त बढी तिर्छ तर कम भन्सारको सामान छ अनि बाँकी पचास रुपियाँ उसले बाहिर लग्यो ब्याङ्किङ च्यानलबाटै त्यो बाहिर लग्यो त्यस्तोमा चाहिँ राष्ट्र ब्याङ्कले के हेर्छ भने उसले के हेर्नुपर्छ भने एलसी चाहिँ यथार्थपरक ढङ्गले खोलिएको छ कि छैन ओभर इन्भाइस भइरहेको छ कि छैन एलसी त्यस्तो विषय हेर्नुपर्छ कहिलेकाहीँ भन्सार चल्नलाई चाहिँ अन्डर इन्भाइसिङ हुन्छ अघि मैले भनेको कुरा चाहिँ अनि भन्सार चल्नलाई अन्डर इन्भाइस गरेँ अन्डर इन्भाइस गरिसकेपछि छलेको पैसा कुनै न कुनै रूपमा बाहिर पठाउनलाई सजिलो हुन्छ त यो हिसाबले हेर्दाखेरि दुई तिनवटा कुरा मैले देखाएको छु अहिलेको समस्या व्यवसायीलाई आर्थिक प्रणालीप्रति राजनीतिक प्रणालीप्रति सुशासनप्रति राज्यले हामी सबैलाई समान व्यवहार गर्छ भन्ने स्थिति नहुँदा व्यवसाय तर्सिन्छन् र दुईवटा मुलुकमा खुट्टा भएका व्यवसायले एउटा खुट्टो यहाँ राखे भने अर्को खुट्टो अन्तै हुन्छ अर्को खुट्टै भए ठाउँमा यो खुट्टो पनि लैजान्छन् पुँजी त्यसरी पलायन हुन्छ अहिले एक डेढ दुई वर्ष यता भइराखेको कुरा पहिलो कुरा यो हो दोस्रो कुरा अवैध रूपमा हामी कसैले सम्पत्ति कमाएको छ अवैध व्यापारबाट घुसखोरीबाट केही भएर त्यो पैसा त स्वाभाविक रूपमा बाहिरै जाने हो त्यो अनुपात बढैसँगै त्यो भएको छ अहिले पछिल्ला घटनाक्रमहरूले त्यो त भएकै रहेछ भन्ने देखिन्छ नि ब्याङ्क तथा वित्तीय संस्थामा झन्डै चार खर्ब रुपियाँ चाहिँ थुप्रिएको छ तर ब्याङ्कहरूले ऋण प्रवाह चाहिँ गर्न सकिरहेका छैनन् किन यस्तो अवस्था आयो सबभन्दा डरलाग्दो यसलाई यहीँ नजिकैको धोबी खोलासँग कम्पेयर गरौँ है खुब बाढी आयो धोबी खोलामा भन्दै हुनुहुन्छ नि अहिले भदौसी दिन दिनुहोस् त खोला गनाउन थालिहाल्छ पानी बग्न छोडिहाल्छ ब्याङ्किङ प्रणाली यही हो त्यसैले अहिलेको भेललाई हेरेर एकदम बाढी आयो पैसाको भनेर नभन्नु होला यो असोज लागेपछि सुक्न थालिहाल्छ कार्तिक मङ्सिरमा फेरि गाह्रो स्थिति बन्छ त्यसैले यो ठुलो कुरो होइन अहिलेको स्थिति भनेको त के हो भने जेठ असार भनेको असार भनेको मुख्यतः ब्याङ्कको रिकभरीको समय हो सरकारको बढी खर्च गर्ने समय हो सम्पूर्ण भुक्तानी हुने समय हो अहिले हो भुक्तानी सरकारले गरिसकेका छ भुक्तानी पाउनेले निकालेर बाँड्न पाइसकेका छैन साउनको महिना भने त त्यो हो नि जस्तो निर्माण व्यवसायले भुक्तानी पायो भने भलै एक खर्ब जति त पाएको छैन भन्दै हुनुहुन्छ उहाँहरू त्यो पनि झिक्ने होला नि त अब एक खर्ब त गाउँपालिकाको नगरपालिकाको बजेट करिब करिब त्यो चाहिँ बचत उनीहरूको निक्षेपलाई उनीहरूको त्यहाँ खातामा भएको पैसालाई निक्षेप गणना गर्न पाउने भनेको थियो त्यो नपाउने भन्ने बित्तिकै एक खर्ब घट्यो घटिहाल्यो अब यस्तै उस्तै घट्छ अनि निक्षेपको वृद्धि हाम्रो चाहिँ बाह्र पन्ध्र प्रतिशतले पनि भएन भने अनि कर्जाको प्रवाह चाहिँ साढे एघार प्रतिशतले गर्छु भनिरहँदाखेरि त र ब्याजदर घटाएर चाहिँ बचतकर्तालाई चाहिँ पाँच करोड खाता छन् नेपालमा त्यो पाँच करोड खातावालालाई चाहिँ हामीले चिड्याएर कसैलाई चाहिँ हामी सस्तो ब्याजमा पैसा दिन्छौँ भन्यो भने ब्याङ्कमा पैसा हुँदैन फेरि धबु धबी खोला सुके चाहिँ सुक्छ हेर्नुहोस् सेवाग्राहीको चाहिँ अर्कै छ फेरि जस्तो आफ्नै पैसाबाट चल सञ्चालन हुने ब्याङ्क तथा वित्तीय संस्थाले पनि हामीलाई सेवा प्रवाह गर्ने बेलामा चाहिँ शास्ति बेहोर्नुपर्छ भन्ने खालको छ त्यो हाम्रो ब्याङ्क सिस्टममा कहाँ कहाँ के नमिला जस्तो लाग्दैन सेवाग्राहीलाई सुविधा दिने कुरा आफ्ना ग्राहकलाई होइन ग्राहक त भगवान् हुन् भन्छन् नि मैले ब्याङ्करहरूलाई म आफू गभर्नर छँदा या मन्त्री छँदा पनि भनेको एउटै कुरो के हो भने ग्राहकहरूलाई नचिडाउनुहोस् है भोलि तपाईँहरूले फेरि सस्तो ब्याजमा पैसा लिँदैन भन्दै खोज्दै हिँड्नु पर्ला भन्थेँ मैले त्यो त म त्यहाँबाट निस्केपछि त्यो स्थिति बन्यो पनि त्यसैले मेरो अनुरोध तपाईँहरू मार्फत के हो भने ब्याङ्कहरूले आफ्नो ग्राहकलाई सम्मान गर्ने उनीहरूको व्यवसायिक समस्याहरू बुझिदिने त्यसको आधारबाट ब्याङ्क व्यवसायको साथी भनिदिने हो क्या ब्याङ्क व्यवसायको साहु बनिदिने स्थितिले बिग्रेको हो साथी बनिदिनुहोस् त्यसो हो भने अनि ब्याङ्क पनि माथि जान्छ व्यवसाय पनि माथि जान्छ साहु सा। बन्नुभयो भने विरोधका स्वरहरू चर्का हुन्छन् केन्द्रीय ब्याङ्कले पनि आँखा लाउन थाल्छ अनि सबै व्यवसायहरूले हामी घाटामा जाने ब्याङ्क मात्रै नाफामा जाने भएर ब्याङ्कहरूले कमाएको नाफा पनि खाएर पचाउने स्थिति बन्दैन क्या त्यो नहोस् भन्ने मेरो पनि कामना छ सा। डक्टर साहब अब अलि यो संरचनागत समस्या समाधानतिर केन्द्रित होला यो पछिल्ला वर्षहरूमा नि यो लघुवित्त कम्पनी सहकारी तथा मिटर ब्याजबाट भएको ठगीले चाहिँ यो मुलुकको वित्तीय र ब्याङ्किङ प्रणालीका नीतिगत व्यवस्थालाई नै यो कमजोर बनाउँदै लगेको भन्ने पनि सुनिएको छ यो संरचनागत समस्याका लागि यो मौद्रिक नीतिले कस्तो खालको योगदान गर्न सक्छ भन्ने चाहिँ लाग्छ यहाँलाई एउटा एउटा कुरा के भनिरहेछ भने उसृङ्खल गतिविधिहरू के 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 गर्न लाग्यो भने त्यसलाई रोक्नलाई ब्याङ्किङ कसुर ऐनलाई परिमार्जन गरिनेछ भनेर मौद्रिक नीतिमा भनिएको छ तर यस्ता अराजनीतिक गतिविधिहरू उत्सृङ्खल गतिविधि रोक्ने केन्द्रीय ब्याङ्कले हो, मात्रै होइन त्यहाँ पुलिस प्रशासन छ गृह प्रशासन छ सम्पूर्ण अर्थ मन्त्रालय छ अनि उहाँहरूले चाहिँ यो असामाजिक गतिविधि सञ्चालन गरे जसले पनि जे पनि गर्दै हिँड्न कालो मसु दलि दलेर हिँड्न गाली बेजति सुन्नै नसकिने गाली गर्दै हिँड्दा छुट पाउँछ त लोकतन्त्रमा यति धेरै सुविधा हुन्छ त यति धेरै छुट हुन्छ त्यो सरकारको पहिलो दायित्व हो केन्द्रीय ब्याङ्कले के भने ब्याङ्क कसरी ऐनमा संशोधन गराउने हो त्यो पनि सरकारले गर्ने हो अथवा सरकारमा बसेका मान्छेहरूले खास गरी पार्लियामेन्टमा जाँदा ऐन कसरी उँठ हुन्छन् मैले आफैले भोगेको कुरो छ त्यसतर्फ नजाउँ दोस्रो कुरो तपाईँले उठाएकोमा एउटा मलाई फिल भएको कुरा चाहिँ के भने लघुवित्त समस्यामा छन् त्यसलाई संरचनागत रूपमा समाधान गर्नुपर्छ भनेर मैले कुनै कार्यक्रममा बोलेका थिएँ पहिलो कुरा मैले के भने लघुवित्त ठुला भए अब ठुला लघुवित्तलाई विकास ब्याङ्कमा रूपान्तरित गर्ने मौका दिनुहोस् र अलि बढी नियमन गर्नुहोस् यो गाभ्ने कुराले मात्रै पुगेन गाभ्न त के अब मैले राष्ट्र ब्याङ्कको गभर्नरसिप छोड्दा अठाइसवटा थिएँ लघुवित्त पछि उहाँहरूले एक सयभन्दा बढी पुर्याउने अहिले घटाएर त्रिसठी पार्नुभयो सो सोवाट यति धेरै बढाउने र घटाउने गर्नु पनि ठिक होइन पहिलो कुरा दोस्रो कुरो मर्जरले मात्रै समस्या हल पनि हुँदैन मुख्य कुरा के हो भने उहाँहरूको ब्याज दरको कुरा हो एउटा अब एउटा कुरो अहिले के भनिएको छ लघुवित्तको सन्दर्भमा भने लघुवित्तहरूलाई दिने चाहिँ कर्जा चाहिँ ब्याङ्कहरूले दिने कर्जा चाहिँ बेस रेट प्लस टूभन्दा माथि नलिनु नौ भनेर सेवा शुल्क लिइहाल्छन् फेरि अनि कति वर्षपछि राष्ट्र ब्याङ्कले फिर्ता दिलाउने होला त्यो सेवा शुल्क थाहा पाएर त्यसो हुनाले मुख्य कुरो के हो भने ब्याज दर जुन लघुवित्तको ब्याज दर पन्ध्र प्रतिशत तोकिएको छ नि त्यो गलत हो दोस्रो कुरो संरचनागत परिवर्तन लघुवित्तमा गर्नुपर्ने छ त्यो बारे राष्ट्र ब्याङ्कले बोलेको छैन अहिले त्यहाँ निष्क्रिय कर्जाहरू डिफल्टरहरू धेरै बढेका छन् होइन तेस्रो कुरा सहकारीको सहकारी र लघुवित्त संस्थालाई हेर्ने छुट्टै नियमनकारी निकाय कुरा गरेका थियो अहिले चाहिँ रा उहाँहरूले सहकारीको मात्रै कुरा गर्नुभएको छ तर लघुवित्तलाई हेर्ने पनि छुट्टै नियमनकारी निकाय हुनुपर्छ त्यो त्यो नियमनकारी निकायमा सहकारी होइन लघु वित्तलाई पनि ल्याउनुपर्छ र ब्याङ्क तथा वित्तीय संस्था ऐन परिवर्तन गरेर राष्ट्र ब्याङ्कले चाहिँ क ग वर्गको मात्रै संस्था हेर्ने यो लघु वित्त चाहिँ अर्कै संस्था मार्फत हेराउनु राम्रो हुन्छ भन्ने कुराहरू थियो अब यति धेरै कुराहरू गरिरहँदाखेरि समस्या यति धेरै भइरहँदाखेरि एकदम थोरै मलमपट्टि लाउने तहकोसम्म पनि मन्ट्री पोलिसीले अहिले घोषणा चाहिँ गरेका छैन तर राष्ट्र ब्याङ्कको लागि यस्ता संरचनागत परिवर्तन गर्नलाई बोर्ड मिटिङ नै काफी हुन्छन् यो मौद्रीतिक घोषणा त हामीले अन्ठाउन्न सालदेखि गर्न थाले हो होइन मौद्रिक नीतिको चाहिँ कार्यान्वयन गर्न बोर्डमा निर्णय गराएर जुनसुकै बेला पनि गराउन सकिन्छ मलाई आशा के छ भने लघु वित्तको संरचनागत परिवर्तन गर्न काम गरोस् यसै सन्दर्भमा मैले अर्को पनि राय सुझाव के दिएको थिएँ भने अहिले नै लघु वित्तमा चाहिँ सम्पूर्ण ब्याङ्किङ प्रणालीको लगानी उनीहरूको चाहिँ साढे छ चा प्रतिशत सरी सात प्रतिशतको नजिक पुगिसकेको छ पाँच प्रतिशत अनिवार्य भनेको छ साथ पुर्याइसकेका छन् मैले हिसाब गरेको औसतमा यदि दस लाख परिवारहरू र दस लाख व्यक्तिहरू गरिबीको रेखा मुनि छन् भन्ने हो भने प्रति एउटा विपन्न सात लाख जतिको कर्जा पुगिसकेको छ के हो त भने त्यो विपन्नले पाएन अरूले नै लगे भन्ने त बुझिसक्यो नि त्यसैले यसको कर्जा प्रवाह यसका चाहिँ संरचनागत कानुनी प्रक्रियाहरू अब यसलाई चाहिँ व्यवस्थित ढङ्गले चलाउने कुराहरू ब्याज दर हटाउने तोक्ने कुरा हटाउने कुराहरू के पनि बोलेको छैन त्यसैले लघुवित्तको हकमा धेरै समस्या हल गर्न खोजिया छैन सहकारी उसको क्षेत्र होइन नभए पनि त्यो नियमनकारी निकाय एउटा बनाउने भन्ने कुरा बजेटमा भनेको हुनाले उहाँहरूले भन्नुभयो तर मूल कुरा के हो भने यी समस्याहरू हल भइरहेको छैन अब मिटर ब्याजीको कुरा यही एउटा देश होला जहाँ मिटर ब्याजीको विरोध र सह यो लघु वित्तको विरोध र सहकारीको विरोध एकैचोटि छ क्या मेट्रो ब्याजीबाट पैसा लिनु नपरोस् त्यो एकदमै शोषणमूलक ब्याज दर नहोस् वित्तीय पहुँच पुगोस् मान्छेले सहज रूपमा पाउन् भनेर सहकारीको विस्तार गरियो अनि चाहिँ यो माइक्रो माइक्रोफाइनेन्सको विस्तार गरियो अब तिनीहरूलाई माथि लैजाऊ मेट्रो ब्याजीलाई डिस्करेज गर भनिरहेछ मेट्रो ब्याजीको जुलुस अगाडि अगाडि हुन्छ सहकारी विरुद्धको जुलुस अगाडि अगाडि हुन्छ अर्को पनि सँगसँगै हुन्छ यो समाजमा सं उत्पन्न भएको विकृति कुनै न कुनै रूपमा समाजका विभिन्न तहका हामी सबै जिम्मेवार भएको छौँ यसको लागि मैले कसैलाई तोकेर भन्दिनँ तर तो मुख्य कुरो के हो भने सहकारीले पनि आफ्नो मूल्य मान्यता सिद्धान्त अनुसार लगानी गरेनन् कि लघुवित्तले पनि आफ्नो आफ्नो सिद्धान्त अनुसार लगानी गरेनन् कि र मिटर ब्याजीलाई ठाउँ दिए कि अनि त्यही ठाउँ लिएर पो मिटर ब्याजीले चाहिँ शोषणमूलक कर्जा प्रवाह गरे कि भन्ने ठाउँ चाहिँ अहिले सृजना भएको जस्तो अब हामी कहाँनिर हरेक पालिकामा वाणिज्य ब्याङ्कहरूको शाखा पुगिसकेको अवस्था छ अब उनीहरू कहाँ चाहिँ नजाने अब मिटर ब्याजी कहाँ चाहिँ पुग्नुपर्ने चाहिँ कस्तो अवस्था सिर्जना गरेका छौँ हामीले सेवाग्राहीको लागि यस्तो छ हामी कहाँ वित्तीय साक्षरता कति ब्याङ्कमा गएर ऋण लिन्छु भनेर आफ्नो आफ्नो स्किम आफ्नो कुरा बताउन सक्ने मान्छेहरू कति छन् मिटर ब्याजीको समस्या कहाँ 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 केन्द्रित छ थाहा पाउनुभयो नि तराईका कतिपय जिल्लाहरूमा जहाँ साक्षरता दर सबैभन्दा कम छ पहिलो कुरा त्यो दोस्रो कुरा हिजो ध्वन्दकालमा हामीले के गर्यो के भयो भन्नुहुन्छ भने राजमार्गभन्दा दक्षिणका ब्याङ्क शाखा सबै हटाएको खेदेको होइन र मैले म राष्ट्र ब्याङ्कको गभर्नर छँदाखेरि तराईका बिस जिल्लाको सीमावर्ती क्षेत्र सबै घुम्दाखेरि एउटा पनि ब्याङ्क भेटिनँ जहाँ बजार केन्द्र छ जस्तो नेपालगञ्ज होइन धनगढी जस्तो म भेटियो भने भेटियो दस गजाको वरिपरि चार पाँच किलोमिटरमा कहीँ पनि ब्याङ्क भेटिनँ त्यसैले अब ब्याङ्क तल लानु पऱ्यो तल लानु पऱ्यो अझै पनि धेरै ब्याङ्कहरू त्यहाँभित्र पुगिसकेका छैन शाखा बढे सबै गरे तर ती ती निरक्षर वित्तीय रूपमा निरक्षर व्यक्तिहरूलाई कर्जा दिने तहमा र आम रूपमा पैसा दिने तहमा पुगेका छैन त्यसो उनीहरूले ब्याङ्कहरूको पनि यसमा कमजोरी छ त्यसलाई नियमनमा ल्याउनलाई केन्द्रीय ब्याङ्कले पनि हेर्नुपर्छ र उनीहरूको शाखाहरूबाट निश्चित टार्गेटहरू जस्तो भनौँ न सहुलियतपूर्ण कर्जा कसहुलियतपूर्ण कर्जा जाँदैछ भने त्यो कर्जा चाहिँ तपाईँले प्रत्येक कमसेकम एउटा शाखाले पाँचवटा परिवारलाई चाहिँ त्यो कर्जा दिने गरी व्यवस्था गर भनिएको थियो हामी कहाँ चाहिँ मूलधारको वित्तीय बजारमा समेत वित्तीय स्रोतमाथिको पहुँच भनेको केही सीमित सङ्ख्याका व्यापारीको मात्रै हुने गरेको छ अथवा उनीहरूको वर्चस्व वा एकाधिकार चाहिँ देखिया छ चा, यो गुनासो बढिया बढै छ यो चाहिँ यसले के सङ्केत गर्छ खासमा हाम्रो नेपाली अर्थतन्त्रको बारेमा कुराकानी गर्दाखेरि वित्तीय प्रणालीमा जोखिम छ भन्छ त्यही भएर त राष्ट्र ब्याङ्कले यस्तोटि ठुला ऋणहरूको हामी चाहिँ निगरानी राम्रोसँग गर्छौँ होइन अनि यो चाहिँ जोखिम व्यवस्थापन यसरी गर्छौँ धेरै कुरा बोलेर नि शङ्का त राष्ट्र ब्याङ्कलाई पनि त छ नि एकै ठाउँ धेरै लोन गयो भन्ने तर त्यो भनेर त्यो खराब पक्ष मात्रै नहेरौँ साना मजाला व्यवसायमा पनि प्रशस्त ऋण गएको छ नगएको होइन कतिपय ब्याङ्कहरूले साना मजाला व्यवसायको लागि शाखा नै खोलेर रा, राम्रोसँग कर्जा प्रवाह गरेका छन् त्यो पनि नभएको होइन तर के भने जसरी ब्याङ्कमा स्रोत बढ्यो त्यो बढेको त्यो थप भएको हिस्साको ठुलो भाग चाहिँ ठुलै व्यापारी कहाँ गयो र उनीहरूको उनीहरूमाथिको लगानी जो चाहिँ जोखिमपूर्ण छ है खास गरी उनीहरूका व्यवसायहरू समस्यामा पर्दा ब्याङ्कको ऋण तिर्न सकिँदैन नसक्ने स्थिति बन्यो है भनिएको छ अनि अघि तपाईँले साढे तिन प्रतिशतको निष्क्रिय कर्जा भन्दै हुनुहुन्थ्यो नि मलाई मनमा नै खुलदुली भइरहेको थियो त्यो त रिपोर्टेड हो त्यो रिपोर्टेड हो अहिले अलिक अगाडिसम्म डेढ प्रतिशत थियो मैले भने यो पनि पत्याउने कुरा हो र अहिले साढे तिन प्रतिशत पनि पत्याउने तहमा छैन तर के हुन्छ व्यावहारिक कुरो फेरि पनि भनौँ यसमा ब्याङ्कहरूले कान खोलेर सुने हुन्छ राष्ट्र ब्याङ्क अलिक खुकुलो भइदिएको कारणले प्रोभिजनिङ सबै गरेर ब्याङ्कहरू घाटामा गए भनेर ब्याङ्किङ प्रणालीप्रति चाहिँ अविश्वास नआओस् भनेर प्रोभिजनिङमा अलिक खुकुलो भइदिएको होला भन्ने मलाई लाग्छ हेर्नुहोस् होइन भने ब्याङ्कको निष्क्रिय कर्जा चाहिँ कुल कर्जाको पाँच प्रतिशतभन्दा तल यथार्थमा हुँदैन त्यो अन्तर्राष्ट्रिय मुद्रा उसले आउँछ हेर्छ र उसले पाँच प्रतिशतभन्दा माथि छ भनिराखेकै हुन्छ त्यो बुझेकै कुरा हो त्यसो हुनाले त्यो निष्क्रिय कर्जा बढी कहाँ हुन्छ त भन्दा ठुला व्यवसायको धेरै हुन्छ त्यो किन हुन्छ भने ठुलाले नतिर्ने आँट गर्न सक्छन् राजनीतिक लभिङ गरेर रा, नतिर्नको लागि लबिङ गरेर चाहिँ फोन गराउन सक्छन् सानाले त सक्दैनन् सानाले ऋण तिर्छन् ठुलाले चाहिँ पुनर्तालिकरण गरिदिए पुनर्समायोजन गरिदिए भन्छन् त्यसरी जोखिम बढेको हो त्यसैले समग्रमा राष्ट्र ब्याङ्कको अहिलेको ओरिएन्टेसन चाहिँ ठुला ऋणलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्नेतर्फ गएको छ ढिलो भयो बुद्धि आयो अब एउटा नि डक्टर साहब यो अब नीतिगत समस्याको समाधान एउटै मौद्रिक नीतिले मात्रै त्यो नगर्ला अथवा त्यो गर्छ भनेर परिकल्पना गर्नु पनि हाम्रो मूर्खता हुन्छ होला तर यसो भनिरहँदाखेरि पनि अब सरकार र केन्द्रीय ब्याङ्क बिचको समन्वय त आवश्यक पर्छ होला नि होइन फेरि त्यो त जरुरी हो नि त्यो के हो भने एउटै रथका दुइटा पाँगा हुन् समग्र वित्तीय प्रणाली ठिक भयो भने आर्थ आर्थिक स्थायित्व आउँछ आर्थिक स्थायित्व आयो भने आर्थिक वृद्धि हुन्छ आर्थिक वृद्धि भयो भने रोजगारी करका कुराहरू सरकार सञ्चालन सबै सरकारलाई सेवा प्रवाह सबै राम्रो हुन्छ यो दुईवटा पाङ्रा एउटा पाङ्रा धेर घुमाएर अर्कोलाई मिज्न खोज्ने स्थिति भयो भने समस्या हुन्छ र यसको संयोजन दुई तिन प्रकारले हुन्छ एउटा त बजेट बनाउँदाखेरि केन्द्रीय ब्याङ्कको गभर्नरलाई अर्थमन्त्रीले कति विश्वासमा लिएर काम गर्छन् पहिलो कुरा आर्थिक वृद्धिको रेट तय गर्दा मुद्रास्फीतिको तय गर्दा वित्तीय प्रणालीमा संरचनात्मक सुधार गर्छौँ भन्दा कति उनले समन्वय गर्छन् यो कुरा दोस्रो त्यति गरिसकेपछि बाँकी मौद्रिक व्यवस्थापन गर्नलाई कति स्वायत्तता दिन्छन् भन्ने कुरा हुन्छ अहिले अहिले चाहिँ अहिले चाहिँ एउटा अप्ठ्यारो के गरिदिएको छ बजेटबाट भने राष्ट्र ब्याङ्कले व्यवस्थापन गरिरहने आन्तरिक ऋण जसमा ट्रेजरी बिल विकास ऋण पत्र बचतपत्र के के निकाल्ने हो त्यो चाहिँ त्यो मौद्रिक व्यवस्थापन समिति बसेर निर्णय गर्थ्यो उहाँहरूले बजेटकै अनुसूचीमा हालिदिएर पठाउनु भयो त्यो भनेपछि अब मौद्रिक व्यवस्थापन पनि सरकारले गर्न थालेको हो कि भन्ने अव त्यो त्यो अवस्था चाहिँ देखिएको छ त्यो त्यो भनेको चाहिँ समन्वय होइन नि फेरि त्यति धेरै समन्वय गर्दा चाहिँ त्यो अधिक समन्वय भयो भने हस्तक्षेप मानिन्छ क्या त्यसलाई डक्टर साहबले बजेटको प्रसङ्ग उक्काइहाल्नु भयो होइन यो अब नयाँ आर्थिक वर्ष भर्खर सुरु भएको छ तपाईँ त योजना आयोग राष्ट्र ब्याङ्कको गभर्नर अर्थमन्त्री पनि भइसक्नु भएको व्यक्ति सबै छाउँमा नेतृत्व गरिसक्नु भएको छ यो हाम्रा बजेटहरू नि किन उपलब्धिमूलक तरिकाले चाहिँ हुन सकेनन् होइन बजेटको ऐतिहासिक रूपमा हेर्नुहुन्छ भने पचासीदेखि नब्बे प्रतिशत खर्च हुने हो चालु खर्च नब्बे प्रतिशतभन्दा माथि हुन्छ पुँजीगत खर्च असी प्रतिशतभन्दा माथि हुने त्यसलाई सामान्य भन्नुपर्छ विगत सा। केही वर्षदेखि पुँजीगत खर्च दुई तिहाई पनि हुन सकेको छैन साठी पैँसठी प्रतिशत, प्रतिशत अब यसको पछाडि परियोजनाको छनोट स्थानीय अवरोध पहिलो कुरो चाहिँ संहिता कार्यान्वयनमा भएको अलिकति अन्यल पनि थियो है केही वर्ष चाहिँ त्यसलाई पनि हामीले बुझ्नुपर्छ कुन काम कसले गर्ने कार्यविभाजनै मिल्याएको थिएन कुन सडक कसको अहिले तपाईँ यहाँबाट निस्किँदाखेरि बाहिर निस्किँदा जुन सडक हेर्नुहुन्छ यो महानगरपालिकाको हो कि यो प्रदेशको हो कि यो सङ्घको तपाईँले छुट्याउनै सक्नुहुन्न सङ्घीयताले अलिकति अलमल त ल्याएको हो त्यसैले खर्च गर्नलाई हाम्रो प्राविधिक तहमा मन्त्रालयहरूमा इन्जिनियरहरू प्राविधिकहरूको कमी पनि हो दरबन्दी कम पनि हो तेस्रो सबै चिज पैसा सैसा हुँदा पनि निर्माण व्यवसायहरूले आफ्नो क्षमता देखाउन नसकेको पनि हो यसको लामो लिस्ट छ तर त्योभन्दा महत्त्वपूर्ण कुरा बजेट कार्यान्वयनमा सबैभन्दा कमजोर पक्ष गत वर्षको बजेट हो बजेटको अहिलेसम्मको इतिहासमा दुई तिनवटा कारणले एउटा त सर्वथा न्यून खर्च भयो दोस्रो कुरो साढे चौध खर्ब राजस्व उठाउँछु सरी चौध खर्ब राजस्व उठाउँछु भनेर चौध खर्ब तिन अर्ब राजस्व उठाउँछु भनेर नौ खर्ब सन्ताउन्न अर्ब राजस्व उठायो ल साढे चार पाँच खर्ब चाहिँ राजस्व नउठ्ने स्थिति यसरी नचाहिने अनुमान राख्दै गयो भने अर्को वर्ष पनि हुने यही हो म अहिले नै भन्छु तपाईँकै च्यानल मार्फत कि अहिलेको रा बजेटको राजस्व लक्ष्य पनि त्यस्तै छ चौध साढे चौध खर्ब चौध खर्ब बाइस अर्ब कति उठाउने भने छ साढे नौ खर्बको बेसबाट पनि त्यो फिफ्टी पर्सेन्ट पचास प्रतिशतको वृद्धि हुन्छ अनुमानमा चाहिँ जाने हो भने त्यो भनेको के हो भने अहिलेसम्म कुनै इतिहासमा त्यो पचास पर्सेन्ट राजस्व वृद्धि भएको छैन यदि एक मिनट यदि पचास पर्सेन्ट राजस्व वृद्धि गराउनलाई आयात गर्नुहुन्छ भने अघि मैले भनेको अर्को वर्षको भुक्तानी सन्तुलन फेरि घाटामा गइहाल्छ त्यसैले एउटा न एउटा ठाउँ त चिप्लिनेवाला छ यो बजेटमा पनि त्यसो हुनाले मुख्य कुरो के हो भने बजेटको आकार वर्षक धेरै विस्तारकारी नबनाऊ मौद्रिक नीति धेरै विस्तारकारी नबनाऊ छ सातदेखि बढीमा आठ प्रतिशतको आर्थिक वृद्धि आर्थिक वृद्धि आठ पनि लान गाह्रो हुन्छ निर्यात नबढी छदेखि सात प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने गरी जाउँ यो भन्यो भने राजनीतिक नेतृत्वले पत्याउँदैन यो काम लाग्दो रहन्छ भन्छन् क्या म अर्थमन्त्री थाहा छ नि त्यसो हुनाले कुरो के हो भने महत्वाकाङ्क्षा धेरै राख्ने स्रोत परिचालनका सीमाहरू नबुझ्ने हाम्रा संरचनात्मक समस्या नबुझ्ने अनि बजेटमा कार्यक्रम राखिदिएपछि राजनीतिक भाषण गर्न सजिलो हुने अनि त्यो राखेको आयोजना कारण नै नहुने यसो हुनाले बजेट र केही हदसम्म मौद्रिक रीतिलाई पनि राजनीतिकरण गर्न खोजियो भने निरन्तर हुने यही हो जेस्ट चाहिँ यही हो त्यसैमा जोड्न चाहन्छु डाक्टर साहब मैले कि जस्तो हाम्रो बजेटको जम्मा बिस प्रतिशत मात्रै पुँजीगत खर्चलाई छुट्याइन्छ त्यसमा पनि साठी प्रतिशत भन्दा हामी खर्च गर्न सक्दैनौँ यो अन्त्य नभइकन हामीले भने जस्तो यहाँले परिकल्पना गर्नुभएको जस्तो आर्थिक वृद्धि समृद्धि हासिल हुनसक्छ यो नहीं। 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 यो अवस्थाको अन्त्य कहिले होइन त्यो त त्यो पुँजीगत खर्च भनेको क्यापिटल फर्मेसन स्थिर पुँजी निर्माणको मात्रै कुरा हो त्यो विकास खर्च आफैमा होइन शिक्षा स्वास्थ्यमा जाने कुराहरू यावत कुराहरू विकास खर्च हुन् त्यहाँ स्थिर पुँजीमा आउँदैनन् तिनीहरू पुँजीगत खर्चमा आउँदैनन् सङ्घबाट प्रदेशमा जाने अधि सम्मानीकरण अनुदानको ठुलो हिस्सा पुँजीगत खर्च हुन्छ त्यो चालु खर्चमै अनुमानमा राखिएको हुन्छ कुनै ठाउँमा चाहिँ हस्तान्तरित भएर जाने पैसा सबै चालु खर्चमा राखिन्छ जस्तो सरकारी कतिपय संस्थानहरूलाई अनुदान दिइन्छ नि पुँजीगतै रूपमा त्यो पनि चालुमा राखिन्छ गणनाको पनि कुरा हो दोस्रो कुरा विकास खर्च भनेको पुँजीगत खर्च होइन विकास खर्च भनेको पुँजीगत गर्नुभन्दा धेरै हो तेस्रो कुरा चाहिँ करिब करिब एकति आए खर्च त पुँजीगत खर्च अहिले त हामीले जति अङ्क भन्छौँ दुई खर्ब अढाई खर्ब तिन खर्ब जति भन्छौँ त्यसको एक तिहाईभन्दा बढी चाहिँ प्रदेश र स्थानीय तहले पनि गर्छन् है त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन त्यसैले समग्रमा मेरो अनुमान के हो भने पाँच खर्बभन्दा बढी पुँजीगत खर्च यो देशमा अहिले पनि हुन्छ सङ्घले दुई अढा खर्ब गऱ्यो भने दुई अढा खर्ब तल हुन्छ पुँजीगत खर्च माथिभन्दा तल धेरै हुन्छ किनभने संरचना तल चाहिँ खर्च गर्ने संरचना राम्रो हुँदै आइरहेको छ त्यसो हुनाले मुख्य कुरो त सङ्घको सरकारको हो प्रदेश र स्थानीयलाई जति गाली गरे पनि सङ्घको सरकारले हामी ठुला आयोजना हुन्छन् ठुलो बजेट राख्छौँ अनि जेठ लागेपछि ल मैले त खर्च गर्न सक्ने भएर बजेट सरेन्डर हुन्छ अनि त्यो किन ठुलो अङ्क राखेको त भन्दा अर्थमन्त्रीले बुढी गण्डकी आयोजना गर्नु छ दुई खर्ब सत्तरी अर्बभन्दा बढीको बजेट छ बिस अर्ब पनि के नराखोस् राखिदिन्छ भरे खर्च हुन्छ दुई अर्ब फास्ट ट्र्याक थाहा छ त्यो चाहिँ दुई सय अर्बभन्दा बढीको चाहिँ पैसा लाग्ने आयोजना हो अनि बिस अर्ब पनि राखेन भने संसदमा बजेट पेस गर्दाखेरि लाजमर्दो हुन्छ बिस अर्ब राख्छ सेनाले खर्च गर्छ पाँच अर्ब अनि पन्ध्र अर्ब चाहिँ असार लागेपछि फर्काइदिन्छ भइराखेको त यही न हो तर अहिले सांसदहरूको दबाबमै परेर सही अर्थमन्त्रीले त्यो सांसद विकास कोष बिउताइदिनुभयो हे कसरी हेर्नुहोस् त्यसमा अहिले किन राख्यो भने अर्थमन्त्री विचारा छ क्या यो सन्दर्भमा के हुन्छ भने सत्तारूढ दलकै संसदमा ताली ठोकेर टेबल ठोकेर बजेट पास गर्ने पर्नेहरू आएर के भन्नुहुन्छ यदि यो स्थानीय पूर्वाधार विकासमा पैसा राखिएन भने हेर्नु होला यो बजेट यहीँ फेल गरिदिन्छ ठाउँको ठाउँ थाँग भन्नुहुन्छ मलाई पनि चालिस पैँतालिसजना सांसदले धम्क्याउनै भयो होइन धेरै बहस गरिसकेपछि ल ठिकै छ अब तर यो पैसा सांसदले खर्च गर्ने गरिदिने होइन यो पैसा चाहिँ ठेका गर्ने उहाँहरूले आयोजना छान्ने हो नियमित प्रक्रियाबाट ठेका लाग्छ स्थानीय तहसँग समन्वय हुन्छ र त्यसरी जाने बिचमा भयो के उपभोक्ता समिति आए बिग्रेको चाहिँ उपभोक्ता समिति गठन गर्ने प्रक्रियाले त्यसैले पछि त एउटा के पनि गरियो भने पचास लाखभन्दा बढीका आयोजनाहरू चाहिँ अनिवार्य ठेक्कामा जाने पनि गरियो नगरेको पनि होइन ठेक्कामा गयो भने स्थानीय तहसँग समन्वय गरेर चाहिँ परियोजना छानियो भने ठुलो बिग्रिने कुरा केही होइन तर बिग्रिने कुरा चाहिँ आफ्नो कार्यकर्तालाई उपभोक्ता समिति बनाउने अनि लल त्यति गर्यो भने अडिट पनि गतिलो नगराउने अनि दुरुपयोग हुने अनि प्रदेश र स्थानीय तहले प्रतिस्पर्धी ठान्ने भए त्यसको लागि यो राजनीतिक पनि कुरा हो हामी प्रदेशमा खुम्चिया छौँ स्थानीय तहमा खुम्चिया छौँ अर्कोचोटि त सांसदको टिकट पाइएला यसको खुट्टा तार्न पाइएला भनेर तल पनि त छ नि दुईतिरको कुरा हो नि अनि तल मेरो खुट्टा टी टेकेन भने अर्कोचोटि टिकटै नलिउँला लिए पनि जित्न नपाउँला भन्ने माथि पनि छ यो सबै राजनीतिक कुरा हो चुनाव जित्ने अर्कोचोटि चुनावको टिकट पाउने जनतामा म कसरी स्थापित हुने या विस्थापित हुने कुरालाई यो चाहिँ यो यो पूर्वाधार विकास आयोजनासँग जोडिएको हुनाले अर्थमन्त्रीले जानी बुझिकन गर्नु नहुने भन्दा भन्दै पनि लाचारीपूर्वक गरेको हो भन्ने मलाई लाग्छ अब हामीले नेपालको अर्थतन्त्रको गति दिशाका बारेमा त कुराकानी गरिहाल्यौँ भने अब समग्र अर्थतन्त्र अलिकति यो सङ्कटको डिलमा छ भनेर भनिरहँदाखेरि पनि यो सङ्कटका बिच पनि केही अवसरहरू हुन्छ भनेर भन्छन् कोही तपाईँ त्यस्तो सङ्केत देखा परेको ठान्नुहुन्छ नेपालको अर्थतन्त्रमा होइन मैले त परसाल पनि डिलमा मात्रै चाहिँ हामी फर्किन्छौँ भनेकै थिएँ म खाल्टाउ खास त कहिले पनि भन्दिनँ म आशावादी मान्छे हो र त्यो गर्न सकिन्छ र यो यो ठाउँ छ भन्ने आफूलाई विश्वास पनि भएकोले यो कुरा गर्ने हो पहिलो कुरा त सङ्कटको चरम अवस्थाबाट हामी गुज्रिसकेका छौँ पहिलो कुरा अघिल्लो आर्थिक वर्षमा भएको सङ्कट भनेको बढी राजनीतिक सङ्कट थियो बजेट प्रणालीप्रतिको सङ्कट थियो व्यवसायप्रतिको चाहिँ भेदभाव कति कसैलाई काखा कसैलाई पाखा लाउने कुरा थियो होइन र त्यसले गर्दा आम व्यवसाय तर्सिएर पुँजी पलायन हुने स्थिति थियो अहिलेको बजेटले राम्रो धेरै राम्रो गरिरहेको छ त म नभनौँला तर त्यस्ता केही करका दरहरूमा विवाद आए पनि समग्रमा अहिले व्यवसायिक क्षेत्रहरू ठिकै छ अब हामीलाई पुरानो करतिर आउने भए गर्ने भए तर कसैको पक्ष विपक्ष भएन कि भन्ने जस्तो कुरा गर्न थाल्नु भएको छ त्यो उहाँहरूको आशाको कुरा हो दोस्रो कुरा यो आर्थिक वर्षमा अब मैले के देखिरहेको छु भने अघिल्लो आर्थिक वर्षको भन्दा आर्थिक वृद्धि अलिकति बढी हुन्छ छ नभए पनि चार पाँच त पक्कै हुन्छ आर्थिक क्रियाकलापहरू बढाउनलाई ब्याङ्कसँग पनि अघिल्लो वर्षभन्दा अलिकति स्रोत हुन्छ अहिले तत्काललाई भुक्तानी सन्तुलन बचतमा भएको हुनाले पैसा चुएर त गएन नि विदेश अघिल्लो वर्ष त दुई सय पचास अर्ब जति त चुहिएरै विदेश गएको थियो त भुक्तानी असन्तुलनले अहिले त बचतमा छ त्यो पैसा पनि छ भ्याजदर गर्दैछ अब व्यवसायीहरूलाई उत्साही जगाउने काम सरकारले एक दुईवटा नीतिगत कुराहरूमा गरिदियो भने जति पनि कानुनहरू कम्पनी कानुन लगायत कतिपय कानुनहरू र सेवा प्रवाह गर्दा एकद्वार प्रणालीहरू खास गरी लगानी बोर्डमा अथवा उद्योग मन्त्रालयमा अथवा हामीले चाहिँ बनाउन सुरु गरेको र निर्माण सम्पन्न भएको यो ड्राई पोर्टहरू सञ्चालन गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू हुँदाखेरि मैले चाहिँ अर्थतन्त्र अब केही मात्रामा सकारात्मक बाटोतर्फ जान्छ तर त्यो सकारात्मक बाटोतर्फ छिटो हतारमा लान खोज्यो भने दुर्घटनामा हुन्छ यसलाई बिस्तारै दौडाउनुपर्छ र मलाई लाग्छ आशा गर्ने ठाउँ बनिया छ अहिले हस् डक्टर साहब पोजिटिभ नोटमै कार्यक्रम टुङ्ग्यौँ होला हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद हस् मेरो पनि धन्यवाद